For more videos, please do subscribe and click the bell icon. तिम्रो मनमा लुकेको कुरा नभने पनि भुलिदिनेलाई सम्झिदिनेलाई माया त माया हो, माया त मायै हो। नमस्कार, आज हामी नारायण गोपाल र आशा भोसलेको गीत माया त माया हो भन्ने सिक्दैछौँ। यसको लागि चाहिँ कर्ड्सहरू ई मेजर, ए मेजर, बी मेजर, सी शार्प माइनर, यसरी बार बिना सी शार्प माइनर, र लास्ट कर्ड चाहिँ बिचमा एकचोटि एफ शार्प माइनर पनि छ। सो यसको स्ट्रमिङ हेरौँ। स्ट्रमिङ चाहिँ नर्मल स्ट्रमिङ छ। सो डाउन डाउन अप डाउन अप डाउन डाउन अप डाउन अप डाउन डाउन अप डाउन अप डाउन। सो अब यसमा तिम्रो मनमा ई जाने भयो। तिम्रो मनमा लुकेको कुरा, अब नभने भन्नेमा ठ्याक्कै ए मेजर, नभने। अब फेरि पनीमा ई, पनि भुलिदिनेलाई, अब ए मेजर, सम्झीमा ठ्याक्कै ए, सम्झिदिनेलाईमा ठ्याक्कै बी, लाई। अब माया त माया होमा पनि सेम, बी सी शार्प माइनर र ई मेजर। सो माया त माया हो, माया त सी शार्प माइनर मायै हो। अब भर्समा चाहिँ यस्तो छ। सम्झना सो सम्झनामा ई, अनि छिक्छमा ए, अनि एकान्तमा बी, देनमा फेरि ई। सो निन्द्रामा ए, निन्द्रामा सपना, सपनामा बी भयो, सपना भई। सो यी नै हुने भयो। बतासै गाउँछ मोहनी गीत मायाको कथा भई, फेरि ई, अनि फेरि ब्याक टु ई, बिर्सन खोज्छु। अब सी शार्प माइनर, बारुली लाग्छमा ठ्याक्कै बी। अब चाहिँ एफ शार्प माइनर, मन यो एफ शार्प माइनर, ओके एफ शार्प माइनर, या मन यो चञ्चल भई, ईमा ल्याउने। देन फेरि ब्याक टु भुलिदिनेलाई, ए मेजर, भुलिदिनेलाई सम्झिदिने, बी मेजर, लाई। अब फेरि कोरसको माया त बी सी शार्प माइनर मायै हो, ईमा एन्ड गर्ने। सो गाइज गीत सबै सेमै छ। आई होप दिस विल हेल्प यु। If this will help you, then please do subscribe and share. Thanks for watching. Peace.